नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ में म रमेश। सुरुमा मुख्य समाचार हेडलाइंस। राष्ट्रीय सभा र प्रतिनिधि सभा को छुट्टा छुट्टै बैठक जारी। अर्थमन्त्रीले हिजो प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता बारे छलफल हुँदै। संसद विकास कोषको रकमका लागि जनप्रतिनिधिको दबाब तीव्र। राजनीतिक सहमति भए व्यवस्था गर्न सकिने अर्थ मन्त्रालयको संकेत। मलेसियामा सम्पन्न 14 आम निर्वाचनमा पूर्व प्रधानमन्त्री एवं विपक्षी दलका नेता महाथिर मोहम्मद विजयी, बीएन गठबन्धनको 60 वर्षे विरासत अन्त्य। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको अपराजित यात्रा कायमै, रियल मड्रिड सेभियासँग पराजित। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको तयारी अन्तिम चरणमा पुगेको प्रदेश सरकारले जनाएको छ। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले आज बिहान नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनासँग सुरक्षा अवस्थाबारे जानकारी लिएपछि तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। भारतीय प्रधानमन्त्रीको भ्रमणको समयमा सुरक्षा चुस्त राख्न कुनै कसर बाँकी नराख्न उहाँले तीनै सुरक्षा निकायलाई निर्देशन समेत दिनुभएको छ। राम जानकी आसपासका क्षेत्रमा सरसफाई समेत तीव्र पारिएको छ। प्रहरी, सेना र सर्वसाधारण समेतको सहभागितामा सरसफाई भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच सुरक्षाको कारण देखाउँदै आज मध्याह 12 बजेदेखि सर्वसाधारणका लागि जानकी मन्दिरमा प्रवेश रोक लगाइएको छ। प्रदेश सरकारले सूचना जारी गर्दै सुरक्षाको कारण मोदीको भ्रमण नसकिएसम्मका लागि मन्दिर प्रवेशमा रोक लगाइएको जनाएको हो। भारतीय प्रधानमन्त्री मोदीले दुई दिने नेपाल भ्रमण टोली जनकपुरबाट सुरु गर्दै हुनुहुन्छ। मोदी र उहाँको टिम तीनवटा हेलिकप्टरमा भोलि बिहान 10 बजे जनकपुर पुग्ने कार्यतालिका छ। वर्षासँगै आएको हावाहुरीले पोल ढालेपछि हिजोदेखि अवरुद्ध भएको विद्युत सेवा अझै सञ्चालन भएको छैन। 30 घण्टाभन्दा बढी समयदेखि विद्युत सेवा अवरुद्ध हुँदा अधिकांश कामकाज प्रभावित भएका छन्। हिजो बिहान आएको हावाहुरीले जिल्लाको गौशाला क्षेत्रमा 35 र जलेश्वर क्षेत्रमा 20 पोल ढाल्दा जिल्लाभरको विद्युत सेवा अवरुद्ध भएको छ। त्यस्तै ढल्केवर औरही गौशाला 33 केभी प्रसारण लाइनमा पनि क्षति पुर्याइएको विद्युत वितरण गौशाला शाखा प्रमुख रोशन कुमार सिंहले जानकारी दिनुभयो। विद्युत वितरण केन्द्र गौशालाले ढलेका पोल र तार उठाई विद्युत सेवा सञ्चालन गर्न अझै केही समय लाग्ने जनाएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। महोत्तरीमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। जिल्लाको टिकगडा गाउँपालिका 6 बगिया भन्ने स्थानमा पानीमा डुबेर स्थानीय 11 वर्षीय रोशन दासको मृत्यु भएको प्रहरीले जनाएको छ। हिजो दिउँसो साथीहरूसँग पौडी खेल्ने क्रममा उनी बेपत्ता भएका थिए। उनको शव आज बिहान भेटिएको प्रहरी सहायक निरीक्षक धनबहादुर खड्काले जानकारी दिनुभयo। उद्योग र उत्पादन बढ्दै जाँदा रूपन्देही सिमेन्ट उत्पादनको हब बन्दै गएको छ। लुम्बिनी करिडोर र धगधई क्षेत्रमा अर्बौँ लगानीका 12 सिमेन्ट उद्योग खुलेका छन्। उद्योगबाट दैनिक 1,00,000 बोराभन्दा बढी सिमेन्ट उत्पादन हुने गरेको छ। सिमेन्टले नेपाली बजारको करिब 40% हिस्सा ओगटेको उद्योग विभागको तथ्याङ्क छ। अर्घाखाँची र रिलायन्स सिमेन्टले सिमेन्ट उद्योगका लागि चाहिने क्लिङ्कर नै उत्पादन आफै गर्छन्। ब्रिज र जगदम्बा देशमै बढी सिमेन्ट उत्पादन गर्ने उद्योगमा पर्छन्। अग्निसिमेन्टका प्रबन्ध निर्देशक ऋषि पोखरेलले उत्पादनका लागि चाहिने कच्चा पदार्थको सहज पहुँच भएकाले रूपन्देहीमा सिमेन्ट उद्योग बढेको बताउनुभयो। पछिल्लो समय बाहिरी क्षेत्रमा उद्योगी ल्याउने र यहाँका उद्योगलाई विस्तार गर्ने योजनामा लागेको रूपन्देही सिमेन्ट उद्योग सङ्घका पूर्व अध्यक्ष राजेश कुमार अग्रवालले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। अपराह 2 बजे इन्टरनेसनल डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।